भाइलाई ग्राउन्डमा देखाएको जस्तो लाग्छ अहिले। बबाल प्लेयर हो। यदि डोनाको भाइ नभएको भए अहिले राष्ट्रिय टिम हाँकिरहेको हुन्थ्यो होला, अहिले त्यसको बेस बन्दै जान्थ्यो होला। डोनाको भाइ भएर चाहिँ अझै गाह्रो छ त्यसलाई। तर पछिल्लो समय सपोर्ट धेरै पाइरहेछ, गेम बबाले छ। दर्शककै कारणले योपालि एनएसएलमा पनि थिएन। ऊ सिधा कुरा, यहाँ त बडो राजनीति हुन्छ नि त। फुटबलमा जब राजनीति आउँछ, अरू कुरामा गर न राजनीति, खेलकुदमा किन गर्छौ राजनीति? खेल जस्तो त्यो पवित्र कुरामा कुनै देशलाई चिनाउँछ भने एउटा खेलाडीले चिनाउँछ। अर्जेन्टिना भनेर हामीलाई कहाँ थाहा हुन्थ्यो? ओइ म्याराडोना रहेछ अर्जेन्टिनाको, ओइ मेस्सी रहेछ भनेर चिन्छ हामीले। पोर्चुगल भनेर हामीलाई के एउटा देश त होला भने, ओइ रोनाल्डो हो पोर्चुगल। देशलाई रिप्रेजेन्ट गरिरहेछ खेलाडीले। त्यस्तो कुरामा राजनीति छिराउने त। हिजो पनि हेर्न जानुभयो? मेरो इमेजिनेसनमा पर्ने कुरा थियो। म भाइलाई चाहिँ यहाँ पुऱ्याउँछु, यस्तो भएको चाहिँ देख्न चाहन्छु, यसरी खेलोस् भन्ने मेरो जहिले मैले इमेजिन गर्ने कुरा हो। मैले कति कुराहरू अधुरो छोडेको छु त्यो फिल्डमा। अब मैले मेरो भाइमा देख्छु त्यो कुराहरू, र त्यो क्वालिटी पनि छ। मेरो भाइ भनेर भनेको होइन, सारा संसारले भनिरहेछ, मैले किन नभने। म पनि एज एन एउटा अडियन्स, एज एन भ्युवर भएर हेर्दाखेरि बब्बालै प्लेयर हो। तर मैले त्यसलाई कति दुःख दिएको छु भन्ने मलाई थाहा छ। त्यो फुटबल प्लेयर बनाउनलाई त्यसलाई कसरी ट्रेनिङ गराएको छु मैले, कति जबरजस्ती गराएको छु भन्ने कुरो त्यसलाई मात्रै थाहा छ, मलाई थाहा छ। तर मैले सोचेको त हो नि। बबाल योपालि त अझ एनएसएलमा मेरो भाइ त थिएन। यहाँ कत्रो ठुलो कन्ट्रोभर्सी हुन लागेको थियो तपाईँलाई थाहै छैन नि। भाइलाई नराखेको भए देखिरहेछ त आँखाले खेलेको को कति खेलिरहेछ, क्वालिटी कति छ, देख्दा देख्दै पनि अन्धो बन्ने त त्यो हुँदैन नि। अब त दर्शक जनता त अब भेडा होइन क्या, बुद्धि पनि छ, देखिरहेछ, सही गलत भन्ने जनताहरू पनि आइसक्यो। पहिला जस्तो होइन भेडे टाइपको। अब अहिले त स्मार्ट खालको जनताहरू छन्। अब त सोसियल मिडिया पनि स्ट्रङ छ, सबै डिजिटल कुराहरू छ, देख्छ नि आँखाले। जियो त्यही त भन्छ नि, त्यो प्रेसरले त हालिरहेछ नि, होइन त? अहिले हाल्यो नि एनएसएलमा लास्ट आवरमा आएर, न त ठुलो कन्ट्रोभर्सी हुनुवाला थियो। किन नहालेको भन्दा डोनाको भाइ भएर, किनभने डोनाले जियो त्यही बोलिदिन्छ। जियो त्यही बोलेपछि उनीहरूको बदनाम हुन्छ। बनाएन त? त्यत्रो नबोलेको भए केटीहरूलाई त्यत्रो फ्यासिलिटी दिन्थ्यो, अहिले दिएन पछिल्लो समय। अब त कोहीले बोल्छ भनेर नि डराउँछ नि त, हो कि होइन भन्नु त? त्यतै जार त। अहिले 15,000 स्यालेरीबाट केटाहरूको 30,000 बनाएन? पहिला बनाएको थियो त, भनिदिएँ त मैले त। राष्ट्रिय खेलाडी भनेर म यो भनेर हिँड्ने, अनि 15,000 रुपियाँले के गर्ने? भाडा तिर्ने कि खाने कि मजा किन्ने कि चप्पल किन्ने? बनायो त 30,000 बनाएन? अब त